आदरणीय दर्शक वृन्दहरु, आज तपाईहरुलाई बुटवलको मुख्य बजारको दुर्दशा जस्ताको त्यस्तै देखाउँदैछु। कान्ति भूमि नमस्ते दर्शक वृन्दहरु, आज फेरि मैले बुटवलको सडकको बारेमा फलोअप रिपोर्ट लिएर आएको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला अनि प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु। तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुनेछ, ट्राफिक चोकदेखि दुर्गा मन्दिर हामी पुगिसकेका छौँ भने बाटोको अवस्था के कस्तो भन्नुभन्दा पनि तपाईँले दृश्यमा नै हेर्न सक्नुहुनेछ भने तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने पनि अत्यन्त होसियारपूर्वक गर्नुहोला, यात्रा गर्नुहोला भन्न चाहन्छु। देख्नुहोला, हेर्नुहोला दृश्य। यसो सम्बन्धित लिइरहेको ध्यान किन जान सकिरहेको छैन, यो हामी हस्पिटल लाइनतिर छौँ। हामीहरू धेरै कुरा बोल्नुभन्दा पनि तपाईँहरू दृश्यमा हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर अवश्य पनि सेयर गर्नुहोला भन्न चाहन्छु, ताकि यो भिडियो सेयर गर्नुभयो भने सम्पूर्णको नजरमा यो बाटोको फेरि पनि ध्यान जाओस् भन्न चाहन्छु। हामी हस्पिटल लाइन पुगिसकेका छौँ, दृश्यमा देख्नु हुन सक्नुहुनेछ अब यो कार कसरी हिँडिरहेको छ, यो तपाईँको कुन हिसाबले खोलेर हेर्नुहोस् बाटोको अवस्था है। हामी अञ्चल अस्पताल अगाडि पुगिसकेका छौँ, यति बेला हेर्नुहोला कतिको जोखिम छ भन्ने कुरा त अब हामी भन्नुभन्दा पनि बोल्नुभन्दा पनि दृश्यले बोल्नेछ। यसमा कसको ध्यान नपुग्न नसकेको हो, स्थानीय सरकार छ, केन्द्रीय सरकार, स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, तर किन यस्तो भइरहेको छ बारम्बार? अरू त अरू मान्छेको मृत्यु हुने अवस्थासम्म आइसकेको छ यो बाटोले भने तपाईँले अहिले बाटो हिलो देख्नु भएको छ, अहिले पानी आएको कारणले गर्दा हिलो देख्न सक्नुहुनेछ भने घाम लाग्यो भने हिलो उडेर फेरि बस्न नसक्ने अवस्थामा पुग्नेछ यो बाटो लगाएर सक्नुहुनेछ। गाडीहरू कसरी हिँडेको छ भने हाम्रो साइडमा ट्रक छ, के छ हामीहरूले यो जय जय नेपाली युट्युब च्यानलमा पनि यो बाटोको बारेमा दुई तिनवटा भिडियोहरू राखिसकेका छौँ। यहाँनिर धुलो उडेको छ, हामी यति बेला रातमा चौडा पुगिसकेका छौँ, रातमा चौडाको दृश्य
तपाईहरु यो दृश्यमा देख्न सक्नुहुनेछ यो होराइजन चोकको दृश्य हो। तपाईहरुले यति बेला समय हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईहरुप्रति धेरै धेरै आभारी छौँ। यदि भिडियो हेरेर सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि एक सेयर गर्नुहोला ताकि सम्बन्धित निकायको फेरि पनि ध्यान जाओस् भन्न चाहन्छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जय जय नेपाली युट्युब च्यानल। आज यो भिडियोबाट ओझेल हुन चाहन्छौँ फेरि पनि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि तपाईँहरूमा आजबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।